हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईहरुलाई रेखाको किचनमा। आज चाहिँ हामी कोपीको पकौडा बनाउनु पर्छ। यो कोपीको पकौडा मैले अलगै स्टाइलले बनाएको छु। तपाईहरु भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुस् होला। यो कोपीको पकौडा बनाउनको लागि चाहिँ सबभन्दा पहिला हामी एउटा कराईमा पानी बोइल गर्नुपर्छ अनि त्यसमा मैले हालेको छु कम्ती नुन अनि भेनिगर। भेनिगर चाहिँ हाम्रो जति पनि कोपीमा मैलाहरू छ भने त्यो सबैलाई क्लिन गर्छ। तपाईहरु अब जब कोपी बोइल हुन्छ तब देख्न सक्नुहुन्छ हाल्दाखेरि कस्तो थियो र बोइल भइसक्दाखेरि कस्तो भएको छ। हेर्नुस् त कति सफा कति क्लिन भएको छ। कोपी हाम्रो बोइल भइसकेको छ। अब चाहिँ हामी पानीलाई ड्रेन गर्नुपर्छ अनि कोपीलाई चाहिँ 5 मिनेटको लागि यतिकै छोडिदिनुपर्छ। त्यतिन्जेलसम्म चाहिँ हामी कोपीको पकौडा बनाउनको लागि मसला रेडी बनाउनुपर्छ। मसला रेडी बनाउनको लागि चाहिँ मैले यहाँ 1 कप बेसन लिएको छु। बेसन चाहिँ यो वेटमा हेर्नुभयो भने चाहिँ 250 ग्राम छ, 1 पावा। अनि मैले मैदा हालेको छु। मैदा पनि वेटमा हेर्नुभयो भने 200 ग्राम छ। अब म हाल्दैछु यसमा नुन टेस्ट अनुसार कम्ती बेसी गर्न सक्नुहुन्छ। अब म हाल्दैछु यसमा ब्ल्याक सल्ट मैले कम्ती हालेको छु। अब म हाल्दैछु यसमा चाट मसाला। अब म हाल्दैछु यसमा काश्मिरी लाल मिर्च, यो कलरको लागि हो। अब म हाल्दैछु यसमा रेड चिली पाउडर। मैले रेड चिली पाउडर मात्रै हालेको छु। तपाईहरु चाहनुभयो भने यसमा हरियो खोर्सानी चप गरेर पनि हाल्न सक्नुहुन्छ। अब म हाल्दैछु यसमा हल्दी हाल्नुभयो भने चाहिँ पकौडाको कलर राम्रो आउँछ। अनि मैले कम्ती 1 पिन्च जति मैले बेकिङ सोडा पनि हालेको छु। यो हाल्नुभयो भने चाहिँ हाम्रो पकौडा सफ्ट पनि बनिन्छ र मजाले फुल्लिन्छ, देख्दा पनि राम्रो हुन्छ र खाँदा पनि सफ्ट हुन्छ। मसला चाहिँ हाम्रो सबै मिक्स भइसकेको छ। अब चाहिँ हामी बाँकीको इन्ग्रेडियन्टहरु पनि एड गर्नुपर्छ। बाँकीको इन्ग्रेडियन्टमा चाहिँ मैले एउटा ठुलो चप गरेर प्याज लिएको छु अनि धनिया पनि हालेको छु। यसमा मैले अदुवा लसुन कुचाएर हालेको छु। यदि तपाईहरु पेस्ट गरेर या चप गरेर पनि हाल्न सक्नुहुन्छ। यो सबै हालिसकेपछि चाहिँ मजाले मिक्स गरेर अघि हामीले बोइल गरेर राखेको कोपी एड गर्नुपर्छ। तपाईहरु छक्कै परिरहनु भएको होला रेखाले कस्तो प्रकारले चाहिँ कोपीको पकौडा बनाउन आट्यो भनेर। नर्मली हामी त ब्याटर बनाएर पकौडा बनाउँछ। यसरी सुखै मसलामा चाहिँ पकौडा कसरी बनाउनु भनेर सोचिरहनु भएको होला। टेन्सन नलिकन केही गर्नु पर्दैन। तपाईहरु खाली मसला र कोपी चाहिँ यसरी मिक्स गर्नुभयो भने हुन्छ। मजाले जबसम्म मसला चाहिँ कोपीमा कोट हुँदैन तबसम्म चाहिँ मजाले स्टर गर्दै मिक्स गर्नुपर्छ। अनि अब चाहिँ हामी के गर्नुपर्छ भने नि कम्ती गर्दै पानी स्प्रिङ्कल गर्नुपर्छ। पानी चाहिँ एकैचोटि नहाल्नुहोस् होला, कम्ती गर्दै छिर्किनुहोस् होला। हामीलाई लिक्विड फर्ममा हैन, हामीलाई चाहिँ मसलालाई चाहिँ हल्का भिजाउनु मात्रै छ। हल्का मसलालाई भिजाएर फ्राई गर्नुभयो भने चाहिँ नि के हुन्छ, हामी फ्राई जब गर्छ नि त्यतिखेर मजाको फ्राई हुन्छ। ड्राईमै फ्राई गर्नुभयो भने चाहिँ बाहिर डढ्छ र टेस्ट पनि एकदम बेकार हुन्छ। फ्राई गर्दाखेरि चाहिँ यसरी फ्राई गर्नुहोस् होला। मसला चाहिँ मजाले कोट भइसकेको छ। मैले चाहिँ टोटल 4 खेप पानी स्प्रिङ्कल गरेको छु। जब तपाईहरु पानी स्प्रिङ्कल गरेर मिक्स गर्नुहुन्छ नि त्यतिखेर चाहिँ हात नलगाइकिन मिक्स गर्नुहोस् होला, नभए सबै कोपीहरु टुट्ने चान्सेस हुन्छ। अब चाहिँ हामी फ्राई गर्नुपर्छ। फ्राई गर्नुको लागि चाहिँ हाई फ्लेममा एक वटा कोपी हाल्दै फ्राई गर्नुपर्छ। एकैचोटि कोपी नहाल्नुहोस् होला, फेरि एकै डल्लो पर्छ। एक वटा गर्दै फ्राई गर्नुहोस् होला। कोपी हालिसकेपछि चाहिँ नि जबसम्म एक साइड मजाले फ्राई हुँदैन तबसम्म नचलाउनुहोस् होला। फेरि फ्राई नभइकिन चलाउनु भयो भने चाहिँ नि जति पनि मसलाहरू थियो नि त्यो सबै निस्केर तेल भरि हुन्छ र तपाईहरुको कोपी मात्रै रहन्छ। हाम्रो एक साइड पकौडा मजाले फ्राई भइसकेको छ। अब चाहिँ हामी पल्टाएर अर्को साइड पकाउनु पर्छ। अर्को साइड पनि पकौडा फ्राई भएर रेडी भइसकेको छ। हेर्नुस् त कति मजाको बनिएको छ। तपाईहरु यो सानो पार्टीहरुतिर या टी टाइमतिर बनाएर आफ्नो फ्यामिलीहरुसँग इन्जोय गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो फुलकोपीको पकौडाको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग पनि शेयर गरिदिनुस् होला। सिम्पल रेसिपी छ, तपाईहरु पनि एकपल्ट ट्राई गर्नु होला। ट्राई गरेर कस्तो बन्यो कमेन्ट गर्नु नबिर्सिनुस् होला। यदि तपाईहरु अझै पनि रेखाको किचनको फ्यामिली बन्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर रेखाको किचनको फ्यामिली बन्नुस् होला। म चाहिँ तपाईहरुसँग हरेक दिन घरमै भएको सामानहरुले मिठो खानाहरु कसरी बनाउने भनेर म शेयर गर्छु। थुप्रो सामानहरु छ भने त जसले पनि मिठो बनाउन सक्छ।
यदि सामानै बिना पनि मिठो मिठो खानाहरू कसरी बनाउने भनेर म तपाईँहरूसँग सिम्पल रेसिपीहरू हरेक दिन सेयर गर्छु। त्यसै कारणले मेरो च्यानललाई सब्सक्राइब गर्नु जरुरी छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। फेरि तपाईँहरूसँग एउटा नयाँ रेसिपीको साथ भेट्नेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।